नमस्कार मध्यपश्चिमाञ्चल विश्वविद्यालय परीक्षा व्यवस्थापन कार्यालयले प्रकाशित गरेका नतिजाहरू कसरी आफ्नो मोबाइलबाट घरै बसी हेर्न सकिन्छ भनेर तयार पारिएको यस विशेष भिडियोमा तपाईँलाई स्वागत छ यो जानकारीमूलक भिडियोमा आज हामी मध्यपश्चिमाञ्चल विश्वविद्यालय परीक्षा व्यवस्थापन कार्यालयले सञ्चालन गरेका सम्पूर्ण परीक्षाहरूको नतिजा कसरी अनलाइन माध्यमबाट आफ्नो मोबाइलबाट नै ग्रेड सिट सहित घरै बसेर हेर्न सकिन्छ त्यस विषयमा आज हामी जानकारी दिनेछौँ तपाईँले नतिजा हेर्दा कसरी हेर्न सक्नुहुन्छ के के डाटाहरू इन्ट्री गर्नुपर्छ त्यस सम्बन्धमा तपाईँलाई जानकारी दिनेछौँ तपाईँले आफ्नो मोबाइलबाट मोबाइलमा इन्टरनेटको मद्दतबाट आफ्नो नतिजा आफ्नै मोबाइलमा हेर्न सक्नुहुन्छ तपाईँलाई मोबाइलबाट आफ्नो नतिजा हेर्नका लागि तपाईँको मोबाइलमा इन्टरनेट सुविधा भएको हुनुपर्छ इन्टरनेट सुविधा भइसकेपछि तपाईँले आफ्नो मोबाइलको डिफल्ट ब्राउजर हुनसक्छ या त तपाईँको मोबाइलमा रहेको क्रोमो ब्राउजर हुनसक्छ या त तपाईँको मोबाइलमा रहेको ओपेर मिनी जस्ता कुनै इन्टरनेट चलाउनका लागि प्रयोग गरिने ब्राउजर हुन सक्छन् ती ब्राउजरहरू तपाईँले ओपन गर्नुपर्नेछ तपाईँलाई जुन इन्टरनेट ब्राउजर सहज र सजिलो लाग्छ त्यही इन्टरनेट ब्राउजर तपाईँले ओपन गर्न सक्नुहुनेछ मैले गुगल क्रोमो ओपन गरेँ मलाई गुगल क्रोमो एकदमै राम्रो र सजिलो लाग्छ तपाईँले आफ्नो मोबाइल ब्राउजर ओपन गरिसकेपछि मोबाइल ब्राउजरमा युआरएल बक्स यानि कि तपाईँले वेब एड्रेस राख्ने एउटा बक्स देख्नुहुनेछ तपाईँले मध्यपश्चिमाञ्चल विश्वविद्यालय परीक्षा व्यवस्थापन कार्यालयको वेबसाइट डब्लु डब्लुडब्लु डट एमयु इक्जाम डट इडियु डट एनपी वेब वेब एड्रेस टाइप गर्नुपर्ने छ अब तपाईँले इन्टर वा गो बटन हुनसक्छ त्यसमा क्लिक गर्नुहोस् मध्यपश्चिमाञ्चल विश्वविद्यालय परीक्षा व्यवस्थापन कार्यालयको वेबसाइट खुल्नेछ इन्टरनेटका कारण मेरो मोबाइलमा अलिकति नेट स्लो छ त्यस कारण वेबसाइट खुल्न केही समय लागेको छ वेबसाइट खोलिसकेको छ तपाईँले मध्यपश्चिमाञ्चल विश्वविद्यालय परिसर व्यवस्थापन कार्यालयको वेबसाइट देख्नुहुनेछ यहाँ नोटिसहरू छन् अपडेट लेखेको छ अपडेट सेक्सनमा विभिन्न नोटिसहरू छन् तपाईँले नोटिस देख्न सक्नुहुनेछ अब तपाईँले नतिजा हेर्नका लागि रिजल्ट मेनुमा क्लिक गर्नुपर्नेछ तपाईँले रिजल्ट मेनु देख्नुभएको छैन होला मोबाइल स्क्रिनको दयाँपट्टि सेतो बक्सभित्र तिनवटा लाइन देखिएको छ त्यसमा तपाईँले क्लिक गर्नुभयो भने मेन्युहरू देखिनेछन् तपाईँले रिजल्ट मेनु पनि देख्नुभएको छ होला विभिन्न मेन्युहरू छन् तपाईँले रिजल्ट मेन्ुमा नतिजा हेर्नका लागि क्लिक गर्नुपर्नेछ या त तपाईँले तिनवटा डट तपाईँले तिनवटा डटमा क्लिक गरेर डेस्कटप साइटमा पनि चलाउन सक्नुहुन्छ डेस्कटप साइटमा चलाउनु भयो भने अटोमेटिक मेनुहरू देखिनेछन् मेनुहरू हाइड भएर बसेका हुँदैनन् तर मोबाइल साइटमा चलाइयो भने मेनुहरू हाइड भएका हुन्छन् तपाईँले अब रिजल्टमा क्लिक गर्नुहोस् रिजल्ट मेनुमा क्लिक गरिसकेपछि रिजल्ट, रिजल्ट, रिजल्ट हेर्ने बक्स देखा पर्नेछ रिजल्ट मेनुमा क्लिक गर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ रिजल्टमा रिजल्ट हेर्नका लागि विभिन्न अप्सनहरू छन् ती अप्सनहरू ती मेनुहरू देखिएका छन् यदि तपाईँलाई मोबाइल साइटबाट नै नतिजा हेर्न मन लाग्यो यानि कि मोबाइल साइटमै तपाईँले नतिजा हेर्न चाहनुभयो भने तिनवटा डटमा क्लिक गरेर तपाईँले डेस्कटप साइटको टिक हटाउन पनि सक्नुहुनेछ अब तपाईँले आफ्नो फ्याकल्टी सेलेक्ट गर्नुपर्नेछ तपाईँले फ्याकल्टी अप्सनमा क्लिक गरेर आफ्नो फ्याकल्टी सिलेक्ट गर्नुहोला देख्न सक्नुहुन्छ फ्याकल्टी अप्सनमा विभिन्न फ्याकल्टीहरू छन् त्यसपछि तपाईँले आफ्नो फ्याकल्टी सिलेक्ट गर्नुहोस् फ्याकल्टी सिलेक्ट गरिसकेपछि फ्याकल्टी अनुसारका प्रोग्रामहरू अटोमेटिक रूपमा प्रोग्राम सेक्सन यानि कि प्रोग्राम बक्समा तपाईँले देख्न सक्नुहुनेछ ब्याचलर मास्टरका सबै प्रोग्रामहरू देखिएका छन् तपाईँले आफ्नो कुन प्रोग्राम हो त्यो प्रोग्राम सिलेक्ट गर्नुहोस् यी प्रोग्रामहरू फ्याकल्टी अनुसार फरक फरक हुने गर्छन् त्यस कारण फ्याकल्टी सिलेक्ट गरेपछि अटोमेटिक रूपमा यी प्रोग्रामहरू सो हुन्छन् अब तपाईँले सेमेस्टर तपाईँ कुन सेमिस्टारको नतिजा हेर्दै हुनुहुन्छ त्यो सेमेस्टर सिलेक्ट गर्नुहोस् सेमेस्टर पछि तपाईँले इक्जाम टाइप यानि कि तपाईँको परीक्षा रेगुलर पार्सियल चान्स कुन हो सेलेक्ट गर्नुहोस् अब तपाईँले परीक्षा दिएको अङ्ग्रेजी वर्ष सेलेक्ट गर्नुहोस् त्यसपछि तपाईँले आफ्नो सिम्बल नम्बर राख्नुपर्ने हुन्छ सिम्बल नम्बर टाइप गरिसकेपछि तपाईँले बर्थडे यानि कि जन्म मिति तपाईँले राख्नुपर्ने हुन्छ जन्म मिति राख्दा सबैभन्दा पहिले तपाईँले तपाईँ जन्मिएको वर्ष त्यसपछि ड्यास दिएर तपाईँ जन्मिएको महिना त्यसपछि गत्ते राख्नुपर्नेछ महिना वा गत्ते राख्दा दुई अङ्कको फर्मेटमा राख्नुपर्नेछ जस्तो पाँच महिना भयो भने जिरो पाँच राख्नुहोला अनि कि तपाईँको गते राख्दा छ गत्ते छ भने जिरो छ यानि कि दुई अङ्कको फर्मेटमा राख्नुहोला त्यसपछि तपाईँले सो रिजल्टमा क्लिक गर्नुहोस् तपाईँले ग्रेड सिट सहितको नतिजा देख्न सक्नुहुनेछ तपाईँले सो रिजल्टमा क्लिक गरेपछि तपाईँले आफ्नो ग्रेड सिट सहितको नतिजा देख्न सक्नुहुनेछ यदि तपाईँलाई नतिजा हेर्ने क्रममा कुनै दुविधा भयो भने तपाईँले नतिजा प्रकाशित भएको सूचनाको अन्तिममा एउटा निर्देशन बक्स देख्नुहुनेछ त्यो निर्देशन बक्समा उल्लेख भए अनुसार तपाईँले निर्देशनहरू पालना गरेर नतिजा हेर्नुभयो भने तपाईँले सजिलोसँग नै आफ्नो नतिजा हेर्न सक्नुहुनेछ भिडियोलाई अन्तिमसम्म हेरिदिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद नतिजा हेर्ने क्रममा तपाईँलाई केही समस्या आएको छ भने ती समस्याहरू तपाईँले भिडियोको कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ तपाईँका ती समस्याहरू समाधान गर्ने प्रयास हाम्रो रहनेछ धन्यवाद